म कति सुनु यी गाउँलेका कुराहरू, म त यिनीहरूको कुरा सुन्दा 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 कानै टटाइसके। होइन हजुर, जिउँदा छँदा छँदै म इसारा गाउँलेको अगाडि रुनु पर्ने यो के हो बा? अब हजुरलाई त्यस्तै लाग्छ भने यो सारा श्री सम्पत्ति दिए भइहाल्यो नि त त्यही नाफाको बाउलाई। हामी जसरी भए पनि एउटा पेट पालेर बाँचौँला। आज आज भोलि भोलि भन्दा भन्दै म त नाङ्गो नि भइसकेँ यी सारा गाउँलेको अगाडि। हेर्दै जान असत्ति हडिघोप्टे, त अझ कति नाङ्गिन्छस्। लुगा त तेरा मेरा भन्दा धेरै राम्रा छन्, तर त लुगा लगाइ लगाइ नाङ्गो भइसकिस्। यहाँ सुन, एक गिलास चिसो पानी पनि ल्याऊ है। हेर गान्छ, यो भए भरको सम्पत्ति धेरै हो, तर एउटा कुरा के छ भनेदेखि नि तेरा सन्तान छैन। त्यसैले यो बुढोको मन कता कता खड्किरहेछ। त्यसैले जसरी भए पनि जहाँबाट भए पनि एउटा छोरो पाइदे। त्यो छोरो पाएको भोलिपल्ट यो भएका सारा सम्पत्ति ठ्याक्कै तेरो नाममा पास गर्नुहुन्छ। बसो, अब नपाऊँ भने त कहाँ हो र बा? अब जति जति हजुरको बुहारीको पेटमा बच्चा आउँछ त्यति त्यति खेर जान्छ। अब मैले के गर्नु, मैले पाउनु भएन। त्यसो भए अर्को बिहे गर है, खान नपुग्दो केही छैन, केटी नपाइने हो है। एउटी दुईटी सातवटीसम्म भित्राउन सक्छस्। त्यसको यत्र श्री सम्पत्ति छ, खान पुगिहाल्छ। तर एउटा कुरा के भने, यो आँगनमा मैले तेरा छोराछोरी, मेरो मतलब मेरा नाति नातिना आनन्दले खेलकुद चाहन्छु। होइन बा, यो तपाईँ के कुरा गर्दै हुनुहुन्छ? त्यो बिचरा हिरालाई सौता ल्याउनु भन्दा बरु एकचोटि डाक्टर कहाँ लगेर जचाए पो राम्रो हुन्छ कि बा। हेर हेर हेर, यो नाफाखोरको बुद्धि, यो रघुपतिको सानो इज्जत बाँकी छ। अब त्यो इज्जत पनि डाक्टर कहाँ लगेर उधाङ्गो पार्नु खोज्छ। उनी यसले के खोज्यो यो नाफाखोरले? होइन जा यहाँबाट। त्यो नाफा होइन भने बा, त्यो सीतारामीको निवारण मैले गरिदिएको। निवारण गरेमा तेरो छोरो हुन्छ? होइन राहै, त्यो परेर हेर्यो, ढोक्यो नि यसले। कहाँबाट आइपुग्यो यो उहाँ? फेरि यहाँ टुप्लुक
ढक्कसँगले त्यो डाक्टरलाई जचाएर अब छोराको बाउ हुने कहिले कहिले बरु बिहे गर्यो भने त एक वर्षमै छोराको बाउ भइहालिन्छ यो कारमा कुरो मिल्ला जस्तो भइरहेको थियो कति त्यो लिसो टाँसिए झैँ गरेर टाँसिरहेको सत्य भा धरो धर्म त्यो सीताराम मेरो छोरो भा नपत्या त्यो जुनिलले सुन्छ जुनिल किनभने नि बा त्यो कसको सन्तान भन्ने कुरो छ नि त्यो आमालाई थाहा हुन्छ अरे बा है बा है सुन्नुहोस् त बा मेरो बा कसलाई सोध्ने किन सोध्ने कहाँ गएर सोध्ने होइन हेर अरे हजुर बा के हेरेर भकुर न यसलाई गइहाल्छस् कि देउला तल तल यो सब तेरो लागि टुक्रो सुपारी लुवाङ सुकमेल किनेर ले न पैसा छ म त ल्याउने कुरो होला बुवा होला जा भाउ जा जा हस् ए साउजी मलाई 5 रुपियाँको अलिकति लुवाङ अनि 2-4 टुक्रा सुपारी दिनुहोस् न बेला न कुबेला हाम्रो बालाई नि लुवाङ सुकमेल खानुपर्ने अम्बल भन्ने कुरो छोड्न असाध्य गाह्रो क्या बरु स्वास्नी छोड्न सकिने चोरचोर छोड्न सकिने 2-4 दिन भात छोड्न सकिने यो छोड्न असाध्य गाह्रो है अब म तिमीहरूलाई लागेको रहेछ बरु बिस्तारै छोड्ने है ल बुहारी नानी आऊ आऊ बा कस्तो ढाड देखे बाबु एकछिन त खाँदै मार्नै पऱ्यो जस्तो छ यो बेला नको बेला के को बाडी लायो है मलाई त त्यही नाफिया सन्तानले सराप्या जस्तो लाग्छ माया गर्ने कोही छैन सराप्ने मात्रै छ हजुरलाई पनि मैले कतिचोटि भनिसकेँ त्यो रक्षण भन्ने थाहा पाएपछि फेरि रक्षण चलाउने किन जानु पर्यो भने तपाईँ खालि पुरानै कुरा सम्झिनुहुन्छ अहिले अर्को दिने जमाना छैन बा हेर बाबा त्यसले मलाई मुखमा किरा परोस् भनेर सराप्या छ यदि मुखा शनि बसिया रहेछ भने त त्यो सराप त लाग्छ नि लाग्दैन हेर्छ मेरो मुखा स्याउ स्याउ किरा पऱ्यो भने यो गाउँमा मैले कसरी मुख देखाएर हिँड्ने लो भन् त मलाई त गाह्रो पो पऱ्यो त ए
बापनी त्यस्तो जावा नाफाले भने पनि पुग्छ कहीँ जो बा जो जसरी भए पनि जो बरु म हजुरलाई बोकेरै भए पनि लान्छु नि बुहारी हजुर मलाई त साह्रै गाह्रो अब घरै जाउँ हुँदैन हुन्छ बा सुन्नुहोस् न बुवालाई धेरै गाह्रो भइसकेछ जग्गा भोलि पास गराउँला अहिले घरै जाउँ न खै अब जाउँ भन्ने कि के भन्ने ल त ल जाउँ अब घरै जाउँ हिँड्नुहोस् ल हिँड्नुहोस् गाडी गाडीको परेको छ त मलाई त मैले त तिम्रो मुहा किरा परोस् भनेर आएँ आमा किन भनिस् त्यस्तो कुरा ती बुढा भइसकेका मान्छेलाई कति चित्त दुःख होला अबदेखि त्यस्तो भनिएन नि बुझिस् जति सम्झाए नि जति बुझाए नि केही सिप्ला होइन तर है आज नयाँ नाम तिर्सि मलाई भोलि पछि लाग्छ ल राजु मुखलाई अयो अयो अझै पिया होइन बुझिस् तेरो यही हो मात्रै तँलाई मात्र कुर्कुरी पैसा आउँछ को हो त चिना छस् मैले त यत्रो दिनसम्म पढ्न गरेँ यही बुझिस् यही हो त नि होइन तेरो यो मुस्तो भत्काइदिउँ मैले भने भनेर पो मरेछ मोराल त अब के जानु यतातिर होस् जेसुकै होस् अब घरतिर फर्किन्छु